नेपाली राजनीतिमा जब गिरिजाप्रसाद कोइराला हाबी हुनुभयो नि काङ्ग्रेसमा उहाँ सभापति हुनुभयो प्रधानमन्त्री हुनुभयो गिरिजा प्रसाद कोइरालाले राष्ट्रिय राजनीति र नेपाली काङ्ग्रेस आफ्नो हातमा लिए लगत्तै बिपी कोइरालालाई बिर्सिसकेको त देखिन्छ नि त्यसपछि तपाईँले बिपी कोइरालालाई होइन वामपन्थलाई ना अङ्गाल्नु ना भएको छ नामले काङ्ग्रेस भयो प्रजातान्त्रिक पार्टी भयो डेमोक्राट भयो तर अभ्यासमा चाहिँ उसले वामपन थङ्गा होइन अहिले पनि अहिले पनि हेर्नुहोस् यहाँको क्रियाकलाप जस्तै के भने हिजो कुनै ठाउँमा प्रहरीको गोलीबाट मान्छे मर्दै गर्दा मर्दै गर्दा मैले नैतिकताका हिसाबमा राजीनामा दिनुभएको थियो कि म गृहमन्त्री हो गृहमन्त्री भएका कारणले गर्दा प्रशासनिक तौरबाट मान्छेको मृत्यु भयो भने मैले राजीनामा दिनुपर्छ भनेर राजीनामा दिने व्यक्ति हो र अहिले पनि यहाँहरू हेर्दै जानुहोस् दुई हजार अडतालिस सालपछि नेतृत्वमा केही कमी कमजोरी भएको छ त्यो पक्का यसमा हामी त्यही भएका कारणले अहिले हामी यो कार्यक्रमसहित हामी बिबी बाबुलाई बोकेर हिँड्ने तयारीमा हिजो पनि थियौँ आज पनि छौँ र भोलि पनि हुन्छौँ